ऑन द माइक। बॉलीवुड का निकै हिट अनि सफल सिनेकर्मी निकै एक्लो महसुस गर्छन् भन्ने विषयमा खुलेर बोल्दै आइरहेको पाइएको छ। यो विषय अझ चुलियो जब सुशान्त सिंह राजपूतले गएको आइतबार आत्महत्या गरी आफ्नो जीवन त्यागे। चाहे क्लासिक हिट फिल्म्सका निर्देशक तथा कलाकार गुरुदत्त हुन् या सफल कलाकार तथा गायक किशोर कुमार र अहिलेको समयमा चलेका कलाकार शाहिद कपूर किन नहुन्, आफ्नो एक्लोपनको विषयमा उनीहरूले इन्टरभ्यूमा बोल्दै आएको पाइएको छ। किशोर कुमारले प्रदेश 90 दिएको एउटा इन्टरभ्यूमा आफू कति एक्लो छु भन्ने विषयमा बताउँदै आफ्नो घरको रुखहरूलाई चिनाउँदै उनीहरू आफ्नो निकै नजिकको साथी हुन् भनी बताएका थिए। एफएम रीतमा एक इन्टरभ्यूका दौरानमा शाहिद कपूरले भनेका छन्, एज एन एक्टर यु आर अलवेज लोनली, यानि कि कलाकारको रूपमा तपाईँ जहिले एक्लो हुनुहुन्छ, तपाईँ स्पटलाइटमा हुनुहुन्छ, सबैले देख्छन्, र स्पटलाइटमा नहुँदा आफू एक्लो हुँदा आफू मात्रै हुँदा एकदमै एक्लो महसुस हुन्छ। एन्ड इट्स अ जर्नी दैट्स पर्सनल, र उनको यात्रा उनको व्यक्तिगत हो, र त्यही बेला महसुस गरेका कति कुराहरू अभिनयका दौरानमा काम लाग्छन्। यसरी बेला मौकामा कलाकारहरूले आफू एक्लो रहेको भनाई स्पष्ट पारेका छन्। गत आइतबार सुशान्त सिंह राजपूतले आत्महत्या गरे पश्चात सोच्न थालिएको छ कि एक्लोपनले कलाकारलाई कति डिप्रेस्ड बनाउँछ। यस घटनाको नेपाली सिने क्षेत्रमा पनि चर्चा चल्न थालेको छ। राजपूतको एक्लोपनलाई आधार मानेर हिन्दी सिनेमामा विद्यमान नातावाद र कृपावादको उपज मान्दै कङ्गना रनौतले नेपोटिज्मलाई बढावा दिनेहरूमाथि दोष थोपेकी छिन्। उनले भनेकी छिन्, एक भिडियो मार्फत नन फिल्मी ब्याकग्राउन्डबाट आउने कलाकारलाई निकै नै गाह्रो छ, स्टाब्लिस भए पश्चात पनि रिकग्निसन पाउनु नै गाह्रो उनी सोचिन्। कमजोर होता है वो, ये डिप्रेशन में आते हैं, सुसाइड वगैरह कमिट करते हैं। जो बंदे ने स्टैनफोर्ड की स्कॉलरशिप, वो रैंक होल्डर है इन हिज एंट्रेंस फॉर इंजीनियरिंग, उसका दिमाग कमजोर कैसे हो सकता है? अगर आप देखें उनके कुछ लास्ट पोस्ट, वो क्लियरली कह रहे हैं कि लोगों को बैक कर रहे हैं कि प्लीज मेरी फिल्म में देखो, मेरा कोई गॉड फादर नहीं है, मुझे निकाल दिया जाएगा इस इंडस्ट्री से। अपने इंटरव्यू में वो जाहिर कर रहे हैं कि मुझे क्यों नहीं ये इंडस्ट्री अपनाती है, आई फील लाइक अ लेफ्ट ओवर। तो क्या इसमें इस हादसे की कोई बुनियाद नहीं है? किस तरह से अगर किसी और स्टार किड ने इस तरह से 6-7 के साल के स्पैन में काय पोचे जैसे उनको कोई डेब्यू की कोई अक्नॉलेजमेंट, कोई अवार्ड नहीं मिला, या केदारनाथ या धोनी या छिछोरे जैसी फिल्म, एक गली बॉय जैसी एक वाहियात फिल्म को सारे अवार्ड मिलते, छिछोरे इज द बेस्ट फिल्म एंड द बेस्ट डायरेक्टर, उनकी फिल्म को कोई अक्नॉलेजमेंट नहीं। हमें आपसे कुछ नहीं चाहिए, हमें आपकी फिल्में नहीं चाहिए, लेकिन जो हम खुद करते हैं आप हमारे अक्नॉलेजमेंट क्यों नहीं हमें देते हैं? उता यस कुरालाई खण्डन गर्दै सोनाक्षीले ट्वीट गरेकी छिन्, सर्टेन पीपल आर जस्ट डिस्कस्टिंग एन्ड विल अलवेज बी, यानि कि केही व्यक्तिहरू निकै नै घिनलाग्दा हुन्छन् र उनीहरू सधैँ त्यस्तै हुनेछन्। उनले इन्डिरेक्टली खङ्गनालाई पब्लिसिटी र हाइलाइटमा आउनका निमित्त उनले यो सब गरेको बताएकी छिन्। र यता हाम्रो सिने क्षेत्रबाट नायिका वर्षा शिवाकोटीले पनि सोसियल मिडियामा यस विषयमा बोलेकी छिन्। उनी भन्छन्, नेपोटिज्म सबैतिर हुन्छ, फिल्म इन्डस्ट्री मात्र होइन, फरक यति हो कि फिल्म इन्डस्ट्री छर्लङ्ग छ, सत्य बोल्ने आँट कमेको छ, किनकि यस्ता अभिव्यक्तिले भोलिका दिनमा करियरमा असर पर्न सक्छ, कामको अभाव हुन सक्छ। गत वर्ष यो विषयमा फेसबुक स्टेटस मार्फत मैले नि हल्का कुरा उठाएकी थिएँ, त्यसपछि यसबारेमा कोही बोलेको सुनिएन, देखिएन पनि। हालै घटित बलिउड घटनाले यहाँ पनि यो विषयमा चासो बढेको देखे, केहीले आवाज नै उठाउनु भयो, जुन कुरामा म पनि सहमत छु। तर यति भन्दै गर्दा र आजको दिनसम्म यो ठाउँमा आइपुग्दा यो विषयले मात्र फिल्म क्षेत्र रुमलिएको छैन, यहाँ अरू थुप्रै अवस्था छन् जुन कुरामा ध्यान दिन पनि जरुरी छ, जस्तै ग्रुपिजम, लभ अफेयर्स, कम्प्यारिजन, अननेसेसरी बन्डिङ बिट्विन रिपोर्टर्स, युट्युबर्स एन्ड एक्टर्स, यी कुराको बिग बिकीले पनि नकारात्मक असर पारेको छ। मेरो उक्त स्टेटसमा यी सबै कुरा उल्लेख थियो, म स्वयं यसको विक्टिम हुँ। यहाँ नामका कारण पाइले पछि तुलना कम्प्यारिजन हुन्छ, मैले जति नै राम्रो फरक काम गरे पनि प्रश्न उठाइन्छ, यी कुराले कति ठाउँमा मलाई मानसिक पीडा भएको मेरा नजिकका केही बाहेक कसैलाई थाहा छैन। केही समय अघि म पनि डिप्रेस थिएँ, यहाँ त यतिसम्म कि इन्स्टा र फेसबुकको फलोअर्सको आधारमा समेत केहीले मेरो कामको मूल्याङ्कन गर्ने गरेका छन्। जसको धेरै फलोवर्स त्यसलाई बढी अप्रोच हुन्छ कामको, जसको धेरै युट्युबमा इन्टरभ्यू आउँछ ऊ हिट कलाकार कहलाइन्छ। यी सबैको सामना गरेर पनि आफ्नो एथिक्स कायमै राखी अगाडि बढ्ने प्रयासमा जोड दिन जरुरी छ। स्टार किड भन्दै गर्दा उहाँहरूको कामको मूल्याङ्कन हजुरले नै गर्नुभएको छ, को बल को कमजोर ठम्याउने जिम्मा हजुरहरूकै हो, नेपोटिज्मले कहिलेसम्म थाल्ला र एट द एन्ड हामी सबैलाई राम्रो काम गर्ने कलाकारको महत्व थाहा भइ नै हाल्छ। मेरो पछिल्लो अभिव्यक्ति पश्चात मैले अब इन्डस्ट्रीमा काम नै नपाउने हल्ला थियो, तर यो लकडाउन नभएको भए मैले साइन गरेका कति फिल्म समय दिन नसकेर छोड्नुपर्ने कन्डिसन थियो। तपाईँ कुनै काम गर्नुहुन्छ भने पूर्ण मेहनत, विश्वास र समर्पणका साथ गर्नुहोस् कि जहाँ कुनै बाधले छुन पनि नसकोस्। तपाईँ प्रतिभा सम्पन्न, लगनशील र आत्मविश्वासी हुनुहुन्छ भने एक दिन अवश्य तपाईँको मेहनतले कदर पाउनेछ।
एवं रीतमा मॉडल कलाकार वेटनरी डॉक्टर दिक्पाल कार्की लेख्छन्। नेपोटिज्म फिल्म फ्यामिलीबाट आएका मानिसहरूका बारे मात्र होइन, यो उनीहरूको बारेमा पनि हो। हु आर क्यारिङ इन्फ्लुएन्सियल मम ड्याड, दे माइट बी ब्याङ्कर्स, अन्टरप्रेनर्स, उद्यमी, राजनीतिज्ञ, रिच मम, रिच ड्याड, सो कल्ड इन्फ्लुएन्सियल कास्ट लाइक राणा शाह आदि, एन्ड बेस्ट फ्रेन्ड्स अफ जर्नलिस्ट। सम पिपल आर अलवेज इन न्युज फर नो रिजन। जहिले पनि कुनै कारण बिना समाचारमा उनीहरू हुने गर्छन्, किनभने उनीहरू जर्नलिस्टका साथी हुन् र यस ब्राकेटमा फिट नहुने मानिसलाई अधिक सङ्घर्षको सामना गर्नुपर्छ र सधैँ तल तान्न खोजिन्छ र आफ्नो अचिभमेन्ट्स, काम र उपलब्धिहरूको लागि कम ट्रेड दिइन्छ र एक्लो पारिन्छ। अझ पनि नेपाली मनोरञ्जन उद्योगमा नेपोटिज्म छैन भनेर के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ केही महाज्ञानीहरू? आउनुहोस्, म दिन्छु उदाहरण तपाईँहरूलाई। Nepotism is not just about who come from film family, it is also about people who come carrying influential mom, dad, they might be bankers, entrepreneurs, politicians, TV personalities, rich moms, rich dad, so-called influentials, caste like Rana, Shaha, etc. and best friends of journalists. Always in news for no reason because they are best friends of journalists. And so, and people who don't fit into this bracket have to face more struggle and always brag down and given less credit for their hard work and achievements and left alone. So those who are trying to say nepotism does not exist in Nepali entertainment society, don't try to defend their... तपाईहरूले सोशल मिडियामा कसैको लागि भनेर राख्नु पर्दैन कि। र अर्को कुरा होइन, हामी केही केही यस्तो घटना घट्छ इन्डस्ट्रीमा, यहाँ होस् चाहे बाहिर होस्, र हामीलाई कस्तो नराम्रो फिल हुन्छ र हामी कतिपय कुराहरू लेख्छौँ र हामी आफै पनि भन्ने गर्छौँ बलिउडदेखि लिएर, ए यस्तो नेपोटिज्म छ, यो छ, त्यो छ, आफ्नोलाई सपोर्ट गर्छ, कलालाई भन्दा पनि आफ्नोलाई बढी सपोर्ट गर्छ, यताउति भनिन्छ। तर हामी यो सबै कुराको लागि बलिउड नै किन कुरा गर्नु पऱ्यो? हामी नेपालकै इन्डस्ट्रीको बारेमा कुरा गरौँ न। साँच्चीकै भन्नुपर्दा फेरि सबै त म भन्दिनँ, धेरै यस्ता व्यक्तिहरू छन् नेपाली फिल्म इन्डस्ट्रीमा पनि जसले आफूलाई मात्रै बढी। त्यसै राजपूतको निधनपछि सामाजिक सञ्जालमा भारतीय कलाकारको मृत्युमा किन नेपाली सुखमग्न भन्ने विषयमा पनि चर्चा चल्न थालेको छ। यस विषयमाथि प्रतिक्रिया राख्दै इन्डियन सिरियल्समा अभिनय गरेकी र नेपाली सिनेमा जानी नजानीमा देखिएकी नायिका निर्विशा बस्नेत भन्छन्, How many times have you actually bought tickets for a Nepali movie over a Bollywood movie for you to ask why are Nepalese mourning the death of the Indian celebrity? उनी ती प्रश्न गर्नेहरूमाथि प्रश्न तेर्साउँछिन्। उनी भन्छन्, तपाईँले कति पटक बलिउड फिल्मको टिकट नकिनेर नेपाली फिल्मको टिकट किन्नु भएको छ? किन भारतीय सेलिब्रिटीको मृत्युको शोक गरिरहेका छन् भन्ने प्रश्न सोध्नु अघि यसको उत्तर उनी माग्छिन्, यु कान्ट इभन टेल अल अफ राज कुमार्स मुभी नेम्स बट अल अफ शाहरुख खान्स मुभीज एन्ड सङ्ग्स एन्ड हिज को एक्ट्रेसेस इज बाई हार्ट। उनी थप्छिन्, तपाईँले राज कुमारको सबै फिल्मको नामहरू भन्न सक्नुहुन्न, तर शाहरुख खानका सबै फिल्महरू, गीतहरू र उनी कोसँग काम गरे भन्ने विषयमा तपाईँलाई कण्ठस्थ छ। त्यसैले कपट रोक्नुहोस्, स्टप दिस हिपोक्रेसी। वी विल भ्यालिडेट योर क्वेसन वन्स यु सपोर्ट आवर नेपाली फिल्म इन्डस्ट्री बाई एक्चुली बाइङ टिकट्स एन्ड नट जस्ट बाई राइटिङ वी सपोर्ट नेपाली मुभिज अन यर सोसियल मिडिया। नेपाली फिल्मलाई समर्थन गर्नुभयो भने हामी तपाईँको प्रश्नलाई पक्कै पनि मान्यता दिन्छौँ। जब तपाईँ टिकट खरिद गरेर नेपाली सिनेमा हेर्नुहुन्छ, न कि सोसियल मिडियामा हामी नेपाली चलचित्र समर्थन गर्छौँ भने मात्र लेख्नुहुन्छ। एन्ड फाइनली सी राइट्स, लेट पिपल मर्न द लस अफ एनी सेलिब्रिटी दे ग्रू अप वाचिङ अर लिसनिङ टु, इट वन्ट मेक देम एनी लेस अफ ए नेपाली। र अन्त्यमा उनी भन्न चाहन्छन्, ती व्यक्तिहरू जसलाई हेरेर देखेर हुर्के ती सेलिब्रिटीलाई गुमाउँदा दुःखी हुन दिनुपर्छ। यस किसिमको क्रियाकलापले उनलाई कम नेपाली पक्कै बनाउँदैन। तपाईँ आत्महत्याको विषयमा के महसुस गर्नुहुन्छ? कि नेपाली सिनेमामा नेपोटिज्म अर्थात् नातावाद, कृपावाद विद्यमान छ? तपाईँको धारणा के छ यस विषयमा? कमेन्ट गर्न नबिर्सिनुहोला।